नेपालीहरुको लागि यो लज्जाको विषय हो। यही सन्दर्भमा काठमाडौँमा लाखौं युवा विद्यार्थीहरु डेरा भाडामा बस्छन्। स्वाभाविक ढंगले आफ्नो घर नभइसके पछाडि मान्छेहरु यहाँ भाडामा बस्न पर्ने, मिलेर बस्न पर्ने छ। तर अहिले पनि सामन्ती सोच भएका मान्छेहरुले राज्य सत्ताका पहुँचको आधारमा अहिले पनि मान्छेहरुलाई विभेदहरु गर्ने क्रम जारी छ, जसको ज्वलन्त उदाहरण दलित समुदायकी युवती रूपा सुनारले घर भाडा खोज्दै गर्दाखेरि उनीमाथि जुन जातीय अहंकार भएका मान्छेहरुले विभेद गर्ने कोसिस गरे, त्यो विभेदप्रति हाम्रो संगठन अखिल क्रान्तिकारी खेद व्यक्त गर्दछ। अहिलेको 21औं शताब्दीमा हिजो हामीले रहस्य मानेको चन्द्रमा, रहस्य मानेका चिजहरू आज सबै हिसाबले हाम्रा लागि सामान्य भइरहेको यो सन्दर्भमा एउटा मान्छेलाई जातकै आधारमा, मान्छेको रङकै आधारमा फेरि पनि विभेद गरिनु, फेरि पनि मान्छेहरूलाई चाहिँ भेला हुन्छ गरिनु, कदापि यो सबै हिसाबले चाहिँ यो नेपाली समाजको लागि सही विषय हुन सक्दैन। त्यसो भएको हुनाले जुन घटना असार 1 गते दलित समुदायको समुदायमाथि घट्यो, त्यो घटना सबै हिसाबले खेदजन्य छ। त्यसमा हामी सबै यो आजको यो कार्यक्रम मार्फत हामी खेद व्यक्त गर्न चाहन्छौँ। र त्यो सँगसँगै जसरी रूपा सुनारले निवेदन दर्ता गरिन्, निवेदन दर्ता पछाडि जुन घटनाक्रमहरू भयो, घरबेटीलाई अहिले सत्ताकै अझ कम्युनिस्ट सरकारको शिक्षा मन्त्री जस्तो पोस्टको मान्छेले शक्तिको दुरुपयोग गरेर छुटाउने काम भयो, त्यो सबै हिसाबले एउटा चाहिँ खेदजन्य विषय छ। त्यसो भएको हुनाले त्यसको विरोधमा आज हामी यो कार्यक्रम गर्दैछौँ। तपाईँहरू सबै उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई संगठनको तर्फबाट विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई सम्बोधन गरिदिनका निमित्त हाम्रो गौरवशाली संगठन अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाललाई म अनुरोध गर्दछु। धन्यवाद। एवं यो कार्यक्रमका सञ्चालक एवं हाम्रो महान तथा गौरवशाली संगठन अखिल क्रान्तिकारीका सहयोगी महासचिव कमरेड, यो जातीय विभेद विरुद्धको कार्यक्रममा यसैभरि सुनाउने गरेर माइतीघर मण्डलामा जम्मा हुनुभएका तपाईँ सबै न्यायप्रेमी युवा विद्यार्थी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र जनसमुदायहरू यहाँहरू सबैलाई म हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी दिन अभिवादन चढाउँछु, स्विकार्नुहोस्। लाल सलाम कमरेडहरू, यो कार्यक्रम सञ्चालनको पृष्ठभूमिमा सङ्गठनका महासचिव कमरेडले विषय राखिसक्नु भएको छ। म लामो विषय यहाँ राख्न गइराखेको छैन। अब हामीले यो देशमा जति पनि जातीय विभेदका घटनाहरू देखिराखेका छौँ, यो सबैले एउटा कुरा प्रश्न गरेको छ कि नेपालमा अहिलेको सत्ता, अहिलेको दलाल संसदीय व्यवस्था नेपालमा कति विभेदकारी छ, कति अन्यायपूर्ण छ, जनता र राष्ट्रको लागि कति हानिकारक छ, कति खतरा छ भन्ने कुरा अस्ति नेपाल सरकारको शिक्षा मन्त्री आफै प्रहरी चौकीमा उपस्थित भएर शानदारका साथ अनुसन्धान हुँदै थियो, ठिक छ, उनी दोषी थिएनन्। नेपालमा कानुनी राज्यको वकालत गर्नेहरूले बुझ्दैन त्यो कुरा, तर अनुसन्धान गर्दै गरेको मान्छेलाई प्रहरीहरूलाई समेत डोमिनेट गरेर, प्रहरीहरू समेत लज्जित बनाएर देशको शिक्षा मन्त्रीले एउटा आरोपित महिलालाई आफ्नो मन्त्रीको गाडीमा शानदारपूर्वक हालेर लिएर गयो, के यो अनि नेपालका नेपालीहरूलाई यो एउटा लज्जाको विषय होइन? यो लज्जाको विषय हो। र अहिले यो घटनाले के कुरा पुष्टि गरेको छ भने जातीय विभेदमा फेरि यो देशको सरकार आफै लागेको छ, यो कुरा भन्न सकिन्छ, यो तथ्यमा आधारित कुरा हो। साथीहरू, मित्रहरू, तपाईँ हामीले हिजो 10 वर्षमा महान जनयुद्ध लड्यौँ, नेपालका हजारौँ दलितहरूले अहिले शासन सत्तामा पुगेका मान्छेहरू जो सत्तामा मोज गरिराखेका छन् तिनीहरूलाई सत्तामा पुर्याउन हजारौँ नेपालका दलित समुदायका व्यक्तिहरूले आफूलाई बलिदानीमा समर्पित गरे, बलिवेदीमा अर्पण गरे, त्यसको परिणाम आज यो देशको शिक्षा मन्त्री
एउटा निर्लज्ज तरिकाले एउटा अन्याय गर्ने व्यक्तिको पक्षमा त्यसरी काम गरिराखेको छ तब हामी देखिराखेका छौँ। आज उल्टिएको छ, तब हामी सचेत हुन जरुरी छ कि तब हामीले देखाउँ फेरि यो देशमा जातीय भेदभावको आधारमा मन्दिरहरूमा मान्छेलाई रोक्ने कोसिस गरिँदैछ, पदेराहरूमा मान्छेलाई रोक्ने कोसिस गरिँदैछ, मान्छेहरूका मान्छेहरूले आफूले न्यायपूर्ण तरिकाले बोल्न पाउने अधिकारमाथि कुण्ठित गरिँदैछ, यो प्रतिगमन हो। त्यस कारणले गर्दाखेरि म रूपा सुनारमाथि भएको घटना त्यो मात्रै होइन, यो श्रृङ्खलामा आइराखेको छ। तपाईँहरूले हेऱ्यौँ भने रुकुममा नरसंहारको घटना भयो, आजभन्दा एक वर्ष चाहिँ नि एक वर्ष अगाडि गएको जेठ 10 गते 76 को जेठ 10 गते एउटा नरसंहार भयो। त्यो नरसंहारमा यदि अर्को कम्युनिटीका मान्छे परेका थिए भने, शासकका कोही मान्छे परेका थिए भने आज त्यो घटना अर्को ठाउँमा पुग्थ्यो। तब हामीले देख्यौँ थुप्रै संवेदनाकामीको पनि याद आउँछ आज तब हामी सबैलाई। त्यस कारणले छानी छानी दलितहरूमाथि त्यो समुदायमाथि जुन आक्रमण सरकारको पक्षबाट भइराखेको छ, सत्ताका मान्छेहरूको नेतृत्वमा भइराखेको छ र उनीहरूको संरक्षणमा भइराखेको छ, यो कुराको हाम्रो सङ्गठन घोर भत्सना गर्दछ। र जति पनि यस्ता जातीय विभेदका घटनाहरू छन् म तिनीहरूलाई प्रश्न गर्न चाहन्छु, अहिलेको विज्ञान र प्रविधिको युगमा, अहिलेको संसार कहाँबाट कहाँ पुगिसक्यो त्यस्तो युगमा एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्ने मान्छे के त्यो मान्छे हो? त्यो मान्छेलाई मान्छेको दर्जा दिन मिल्छ? मिल्दैन। त्यो मान्छे होइन, भले त्यो मान्छे जस्तो देखिन्छ तर त्यो मान्छे होइन। त्यस कारणले गर्दा त्यस्ता मान्छेहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ जातीय विभेद गर्ने त्यस्ता अपराधीहरूलाई यो देशको सरकारले कारवाही गरे गर्छ, नगरे अब त्यसको जिम्मा अखिल क्रान्तिकारीले लिन्छ, यो म यहाँबाट घोषित गर्न चाहन्छु। त्यस कारणले परिवर्तनमा सत्ता स्वास्थ्यमा यो देशका थुप्रै कम्युनिटीका दलित कम्युनिटी मात्रै होइन, नेवार पनि नेवार समुदायलाई पनि उत्पीडनमा पारिएको छ। कतिपय साथीहरूले बुझ्नु भएको छैन, हिजो नेवार राज्यको पक्षमा लडेको माओवादी शक्ति यही हो, तर माओवादीका नेताहरू बिकिसकेपछि, एमालेका मान्छेहरू बिकिसके पछाडि आज नेवारहरूका मुठीभर मान्छेहरूले शासन सत्ताको स्वाद चाखेका होलान्, तर अधिकांश अरूको अरू देशभरिका नेवारहरूको कुरा छोडिदिनुहोस्, असन इन्द्रचोकमा बस्ने नेवारहरूको अवस्था देख्नु भएको छ तपाईँहरूले? के तिनीहरूको पक्षमा अहिलेको सत्ता लडेको छ? तिनीहरूको अधिकारको लागि अहिलेको सत्ता लडेको छ? छैन। त्यस कारणले म यहाँ अपिल गर्न चाहन्छु, नेपालमा पुराका पुरा प्रतिगमन भएको छ, नेपाल फेरि पनि पछाडि फर्केको छ, आजभन्दा 30-40 वर्ष अगाडि फर्केको छ नेपाल। त्यस कारणले अब फेरि पनि तपाईँ हामी युवा साथीहरू जागरुक हुनुपर्नेछ, लाग्नुपर्नेछ, र थुप्रै पत्रकार साथीहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ, र यस्ता सबै प्रकारका विभेदहरूको विरुद्ध लड्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ, र फेरि पनि त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यस्ता विभेदका घटनामा तपाईँ सबै साथीहरूले कोअपरेट गर्नुपर्छ, प्रहरी साथीहरूले कोअपरेट गर्नुपर्छ, पत्रकार साथीहरूले कोअपरेट गर्नुपर्छ, सबै साथीहरूले कोअपरेट गर्नुपर्छ। विचार अर्को कुरा हो, आस्था अर्को कुरा हो, राजनीति अर्को कुरा हो, तर मानवता विरुद्धको अपराधमा यदि हामीले बोल्न सकेनौँ भने त्यति बेला हामी मान्छे हुनुको अर्थ हुँदैन साथीहरू। त्यस कारणले आज यो डेमोको रूपमा हामीले प्रस्तुत गरेका छौँ, यो कार्यक्रम हामी देशव्यापी रूपमा हिजो हामीले घोषणा गरेका छौँ, देशव्यापी रूपमा यस्ता विभेदका विरुद्ध हामी आन्दोलन गर्नेछौँ र देशव्यापी सशक्त प्रतिरोधमा उत्रन म सबै साथीहरूलाई काठमाडौँको माइतीघरबाट अपिल गर्न चाहन्छु, र त्यसमा हामी हाम्रो पुरै सङ्गठनको तागत लागोस्, र अरू सबै नेपालका युवा विद्यार्थी साथीहरूलाई पनि आन्दोलनमा आउन म अपिल गर्न चाहन्छु। यो बिचमा हामीले कोसिस गऱ्यौँ तर साथीहरूले के छ भने धेरै जाँगर देखाउनु भएन, त्यस कारणले गर्दाखेरि सबै साथीहरू एकताबद्ध हौँ र नेपालको यो जुन पश्चगमन छ, प्रतिगमन छ, दलाल संसदीय व्यवस्थाले लादेको जुन प्रकारको अपमान छ, विभेद छ, त्यसका विरुद्ध फेरि पनि वैज्ञानिक समाजवाद स्थापना गर्नका लागि अगाडि बढौँ भन्ने कुरा राख्दै, अब यो महामारीको समय पनि छ, त्यस कारणले गर्दा त्यो कुरालाई पनि मध्यनजर गर्दै मैले अहिले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु, र आगामी दिनमा फेरि पनि हामी यस्ता जातीय विभेद र थुप्रै अनेक प्रकारका विभेदका विरुद्ध लड्ने प्रतिबद्धता पनि यहाँबाट व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। लालसभा।
अखिल क्रांतिकारी जिंदाबाद, अखिल क्रांतिकारी जिंदाबाद, जात प्रथा को अन्त्य गरौं, जात प्रथा को अन्त्य गरौं, जस्तो पारौं, अखिल क्रांतिकारी जिंदाबाद, जात प्रथाको अन्त्य गरौं, विभेदकारीलाई घिरा गरौं, विभेदकारी सरकार मुर्दाबाद, विभेदकारी सरकार मुर्दाबाद, कथित उच्च जाति अहंकार मुर्दाबाद।